आदरणीय दर्शक सबैमा हार्दिक स्वागत छ। जिल्लाको मुर्सिद नगरपालिका वार्ड नम्बर 8 मानवले आयोजना गरेको 10औं वार्षिक उत्सवको शुभ अवसरमा आयोजित खुल्ला पुरुष भलिबल तथा महिला भलिबल प्रतियोगिता अन्तर्गत आज पहिलो दिनको यो पहिलो खेल ताराखसी युवा क्लब मालारानी वर्सेस सरस्वती युवा क्लब पुरानो गाउँ बीच यो खेल सञ्चालन हुँदैछ र यहाँले पारिपट्टिको खेल मैदानमा सरस्वती युवा क्लब पुरानो गाउँलाई देख्न सक्नुहुन्छ भने वारिपट्टि जुन सेतो जर्सीमा सजिएको छ ताराखसी युवा क्लब र यति बेला नम्बर रहेको छ 1-0। सेतो जर्सीमा सजिएको छ ताराखसी युवा क्लब मालारानी भने पारिपट्टिको खेल मैदानमा यहाँले देखिरहनु भएको छ सरस्वती युवा क्लब पुरानो गाउँ नम्बर रहेको छ 2-0। राम्रो बल आउट फाइदा पुरानो गाउँलाई। पुरानो गाउँको नम्बर 3 मालारानीको नम्बर 0। बल क्लियर आउट। राम्रो स्पाइकको प्रयास तर बल आउट फाइदा पुरानो गाउँलाई। पुरानो गाउँको नम्बर 4 मालारानीको नम्बर 0। बल आउट। मालारानीको नम्बरमा मालारानीको खातामा नम्बर आयो 1-4-1-4। अति राम्रो स्पाइक र फाइदा पनि पुराना गाउँलाई। पुराना गाउँको नम्बर 5 छ भने मालारानीको 1-5-1। क्रस हुन सकेन भयो फाइदा मालारानीलाई। मालारानीको नम्बर 2 पुराना गाउँको नम्बर 5 2-5-2-5। राम्रो प्लेस नो क्रस हुन सकेन। बल कट्न सकेन फाइदा पुरानो गाउँलाई 6-2। बल क्रस गर्न सकेन नेटमा बल फाइदा मालारानीलाई 3-6 3-6। सोनु छन्त्यालको सर्भिस क्रस हुन सकेन। स्पाइकको कोसिस तर क्रस हुन सकेन। 4-6 मालारानीको नम्बर 4 पुरानो गाउँको नम्बर 6। अति राम्रो स्पाइकको प्रयास तर बल नेटमा। नम्बर मालारानीलाई। मालारानीको नम्बर 5 छ भने पुरानो गाउँको नम्बर 6 5-6। राम्रो स्पाइक गर्ने कोसिस तर बल जालीमा फाइदा पुरानो गाउँ 7-5 7-5 चेक आउट। राम्रो बुद्धिमत्ताको प्रयोग गर्नुभयो। चेक आउट बनाउनुभयो र फाइदा पनि उहाँले टिमलाई। मालारानीको नम्बर 6 छ भने
पुरानो गाउँको नम्बर 7 6-7 राम्रो स्टाइल फाइदा पुरानो गाउँलाई नम्बर 14 है 8-6 पुरानो गाउँको नम्बर 8 भने मालारानीको नम्बर 6 not cross. Don't hit on the net. Cross it. Number पुरानो गाउँलाई फाइदा पुरानो गाउँलाई 9 छ आउट थियो त कोही बात नहीं नम्बर पनि पुरानो गाउँलाई ज्यादा 10-7 र फाइदा मालारानीलाई शाबाश राम्रो प्लेट 8-10 कलश भएन कृपया नियमहरूको पालना गर्नुपर्छ खेलाडीले नियमको पालना गर्नुपर्छ अति राम्रो स्पाइल र फाइदा पुरानो गाउँलाई 11 मौका आउँछ पर्खाउँदैन बगीको खोला फर्काउँदैन शाबाश स्ट्राइक गर्नुभयो राम्रो लाग्यो खुसी लाग्यो अति राम्रो प्रहार गुड 9-11 9-11 राम्रो प्लेस फाइदा पनि उहाँकै टिमलाई नम्बर 12-9 अति राम्रो प्रहार र फाइदा पनि आफ्नै टिमलाई उहाँकै टिमलाई तारापति युवा क्लब मालारानीको नम्बर 10 पुरानो गाउँको नम्बर 10-12 मिन बहादुर छन्तेल भाइ तारापति युवा क्लबका सदस्य मिन बहादुर छन्तेल भाइ कहीँ हुनुहुन्छ भने मसँग आउँछु र नम्बर रहेको छ 11-12 सरस्वती युवा क्लब गाउँ 12 भने तारापति युवा क्लब मालारानी 11 नम्बर 12 अन्तरमा गयो 13-11 यतिखेर नम्बर बल पुरानो गाउँलाई पुरानो गाउँको नम्बर 14 रहेको छ भने भन्दा फेरि पुरानो गाउँले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 15 पुर्याउन सफल भएको छ भने मालारानी 11 15-11 निकै राम्रो सदाले प्रयास थियो तर बल आउट हुन पुग्यो जसको फाइदा पुरानो गाउँलाई पुरानो गाउँको खातामा पुनः एक अङ्क जोड्दै 16 पुर्याउन सफल भएको छ भने मालारानी 11 निकै राम्रो सर्भिस बल थियो तर बल जालीमा जसको फाइदा मालारानीको नम्बर 12 रहेको छ भने पुरानो गाउँ 16 12-16
निकै राम्रो सर्ट थियो। मालारानीका साथीबाट फाउल हुन पुग्यो जसको फाइदा पुरानो गाउँलाई। पुरानो गाउँको नम्बर 17 मालारानी 12। निकै राम्रो ब्लक गर्दै पुनः आफ्नो खातामा 1 अङ्क जोडेर पुरानो गाउँले 18 पुर्याएको छ भने मालारानी 12 18-12। निकै राम्रो सर्ट थियो तर बल आउट हुन पुग्यो। फेरि पनि पुरानो गाउँले आफ्नो खातामा पुनः 1 अङ्क जोड्दै 19 पुर्याएको छ भने मालारानी 12 19-12। सर्भिस बल जालीमा जसको फाइदा मालारानीलाई। मालारानीको नम्बर 13 पुरानो गाउँ 19। निकै राम्रो सर्ट थियो पुरानो गाउँका खेलाडी साथीबाट। निकै राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो जसको फाइदा पुरानो गाउँलाई। पुरानो गाउँको नम्बर 20 रहेको छ भने मालारानी 13 20-13। निकै राम्रो सर्ट प्रहार। बल भुइँमा सफल भयो जसको फाइदा पुरानो गाउँलाई। पुरानो गाउँको नम्बर 21 पुगेको छ भने मालारानी 13 21-13। हामी यतिखेर धेरै नम्बरको अन्तराल देख्न सक्छौँ। निकै राम्रो सर्ट थियो। निकै उत्कृष्ट सर्ट प्रहार गर्दै पुरानो गाउँले आफ्नो खातामा पुनः 1 अङ्क जोडेर 22 पुर्याउन सफल भएको छ भने मालारानी 13 22-13। निकै राम्रो प्लेस गर्दै धेरै समय अन्तरालपछि मालारानीले आफ्नो खातामा पुनः 1 अङ्क जोड्दै 14 पुर्याउन सफल भएको छ भने पुरानो गाउँ 22 14-22। निकै राम्रो सर्ट प्रहार थियो। निकै राम्रो सर्ट हामीले प्रयास थियो तर बल जालीमा जसको फाइदा मालारानीलाई नै। मालारानीको नम्बर 15 पुगेको छ भने पुरानो गाउँ 22 15-22। भन्दै फेरि पनि मालारानीको खातामा 1 अङ्क जोड्दै 16 पुर्याउन सफल भएको छ भने पुरानो गाउँ 22 16-22। यसपछि हुने खेल बिपोलबाट हुन गइरहेको खेल केएमसी कुर्गा भर्सेस सरस्वती युवा क्लब पुरानो गाउँ ए बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयार अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। केएमसी कुर्गा भर्सेस सरस्वती युवा क्लब पुरानो गाउँ ए। यतिखेरको नम्बर स्कोर भन्नुपर्दा पुरानो गाउँको नम्बर 23 मालारानी 17। मालारानीका साथीबाट फाउल हुन पुग्यो जसको फाइदा पुरानो गाउँलाई। पुरानो गाउँले यस गेमको अन्तिम नम्बर 24 पुर्याउन सफल भएका छन् भने मालारानी 17। मालारानीका साथीबाट फाउल हुन पुग्यो जसको फाइदा पुरानो गाउँलाई। यतिखेर हामी
देख्न सक्छौँ निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यस खेलको पहिलो नम्बर ताराखसी युवा क्लब मालारानीले यस खेलको पहिलो नम्बर आफ्नो खातामा लिँदै ताराखसी युवा क्लबले खाता खोल्न सफल भएको छ। निकै राम्रो प्लेस गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 2 पुर्याउन सफल भएको छ भने सरस्वती युवा क्लब पुरानो गाउँ 0। निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले पनि आफ्नो खाता खोल्न सफल भएको छ भने यतिखेर नम्बर 1-2 निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा एक अङ्क थप्दै 2 पुर्याउन सफल भएको छ भने ताराखसी युवा क्लब 2 नम्बर 2 बराबर। निकै राम्रो गोल गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 3 पुर्याउन सफल भएको छ भने मालारानी ताराखसी युवा क्लब 2-3-2। यतिखेर नम्बर बल ताराखसी युवा क्लबलाई ताराखसी युवा क्लबको नम्बर 3 सरस्वती युवा क्लब 3 नम्बर 3 बराबर। निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 4 पुर्याएका छन् भने ताराखसी युवा क्लब 3-4-3। निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 5 पुर्याएका छन् भने ताराखसी युवा क्लब 3-5-3। निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले लगातार आफ्नो खातामा अङ्क थप्दै 6 पुर्याएका छन् भने ताराखसी युवा क्लब 3-6-3। निकै राम्रो सर्ट निकै राम्रो सर्ट प्रहार गर्दै ताराखसी युवा क्लबले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 4 पुर्याएका छन् भने सरस्वती युवा क्लब 6-4-6। निकै राम्रो सभाले प्रयास थियो तर बल आउट हुन पुगे जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 7 रहेको छ भने ताराखसी युवा क्लब 4 नम्बर 7-4। निकै राम्रो सब प्रयास थियो बल कटाउने प्रयास थियो तर बल गर्न सकेन जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 5 सरस्वती युवा क्लबको नम्बर 7। निकै राम्रो सर्ट प्रहार बल उठ्न सकेन जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 8 रहेको छ भने ताराखसी युवा क्लब 5 नम्बर 8-5। निकै राम्रो सर्ट प्रहार गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 6 पुर्याएका छन् भने सरस्वती युवा क्लब 8 नम्बर 6-8।
निकै राम्रो छ तान्ने प्रयास थियो तर बल गर्न सकेन जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 7 रहेको छ भने सरस्वती युवा क्लब 8 नम्बर 7-8 निकै राम्रो छ। निकै राम्रो शट प्रहार गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 8 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 8 नम्बर 8 बराबर। निकै राम्रो शट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 9 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 8 नम्बर 9-8 निकै राम्रो शट प्रहार गर्दै बल आउट हुन पुग्यो जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबले पनि आफ्नो खातामा 1 अङ्क थप्दै 9 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 9 नम्बर 9 बराबर। निकै राम्रो शट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा 1 अङ्क थप्दै 10 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 9 नम्बर 10-9 सर्भिस बल गर्न सकेन जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 10 रहेको छ भने सरस्वती युवा क्लब 10 नम्बर 10 बराबर। यसपछि हुने खेल केएमसी कुर्गा भर्सेस सरस्वती युवा क्लब पुरानो गाउँ का खेलाडी साथीहरू कम्पेयर अवस्थामा राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यतिखेर नम्बर बल सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 11 रहेको छ भने ताराखसी युवा क्लब 10 नम्बर 11-10 निकै राम्रो शट प्रहार गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 11 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 11 नम्बर 11 बराबर। निकै राम्रो शट प्रहार गर्दै सरस्वती युवा क्लबले पुनः आफ्नो खातामा 1 अङ्क जोड्दै 12 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 11 नम्बर 12-11 ताराखसी युवा क्लबका साथीबाट फाउल हुन पुग्यो जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 13 पुगेको छ भने ताराखसी युवा क्लब 11 नम्बर 13-11 बल राइट हुन पुग्यो जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 14 रहेको छ भने ताराखसी युवा क्लब 11 नम्बर 14-11 सर्भिस बल जालीमा जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 12 रहेको छ भने सरस्वती युवा क्लब 14 नम्बर 12-14 निकै राम्रो सताउने प्रयास थियो बल गर्न सकेन जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 13 रहेको छ भने सरस्वती युवा क्लबको नम्बर 14 बल आउट हुन पुग्यो जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 15 रहेको छ भने ताराखसी युवा क्लबको नम्बर 13 बल आउट हुन पुग्यो जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 16 रहेको छ भने ताराखसी युवा क्लब 13 यसपछि हुने खेल केएमसी कुर्गा भर्सेस सरस्वती युवा क्लब पुरानो गाउँ बीच हुने भएकोले केएमसी कुर्गाका टिम क्याप्टेन चाहिँ जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
केएमसी खुर्गाका टिम क्याप्टेन चाहिँ जहाँ तपाईँ हुनुहुन्छ छिटोभन्दा छिटो यस मञ्चमा आइदिनु न विनम्र अनुरोध गर्दछौँ। निकै रोचक गेम हामी देख्न पाइरहेका छौँ। ताराखसी युवा क्लब र सरस्वती युवा क्लब बीच निकै राम्रो सर्ट थियो, गोल गर्न सकेन जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 17 रहेको छ भने ताराखसी युवा क्लबको नम्बर 15 नम्बर 17-15 निकै राम्रो सर्ट प्रहार गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 16 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 17 नम्बर 16-17 निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 18 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 16 18-16 निकै राम्रो प्लेस गर्दै ताराखसीले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै 17 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 18 नम्बर 17-18 निकै राम्रो ब्लकिङ गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 18 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 18 नम्बर 18 बराबर झन्डै गर्दा सर्भिस बल आउट हुन पुग्यो जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको नम्बर 19 रहेको छ भने ताराखसी युवा क्लब 18 नम्बर 19-18 यतिखेर नम्बर बल पुरानो गाउँलाई सरस्वती युवा क्लब पुरानो गाउँ 20 ताराखसी युवा क्लब 18 नम्बर 20-18 निकै राम्रो सर्ट प्रहार गर्दै ताराखसी युवा क्लबले आफ्नो खातामा 1 अङ्क जोड्दै 19 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 20 नम्बर 19-20 निकै राम्रो ब्लकिङ यतिखेर नम्बर भयो ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 20 रहेको छ भने सरस्वती युवा क्लबको 20 नम्बर 20 बराबर निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा 1 अङ्क थप्दै 21 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 20 नम्बर 21-20 निकै राम्रो सर्ट प्रहार गर्दै ताराखसी युवा क्लबले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै 21 पुर्याउन सफल भएका छन् भने सरस्वती युवा क्लब 21 नम्बर 21 बराबर निकै राम्रो सटाउने प्रयास थियो तर बल आउट हुन पुग्यो जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 22 रहेको छ भने सरस्वती युवा क्लब 21 नम्बर 22-21 निकै राम्रो सर्ट प्रहार गर्दै सरस्वती युवा क्लबले पनि आफ्नो खातामा 1 अङ्क थप्दै 22 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 22 नम्बर 22 बराबर
निकै राम्रो शट प्रहार गर्दै सरस्वती युवा क्लबले आफ्नो खातामा पुनः 1 अङ्क जोडेर 23 पुर्याउन सफल भएका छन् भने ताराखसी युवा क्लब 22। निकै रोचक गेम भइरहेको छ। हेरौँ कसले हात पार्ने हो यसले। निकै राम्रो शट प्रहार गर्दै तर फाउल हुन पुग्यो जसको फाइदा ताराखसी युवा क्लबलाई। ताराखसी युवा क्लबको नम्बर 23 रहेको छ भने सरस्वती युवा क्लब 23 नम्बर 23 बराबर। अब यसपछि हुने खेल केएमसी खुर्गा भर्सेस सरस्वती युवा क्लब पुरानो गाविस हुन रहेकोले दुवै टिमका खेलाडी साथीहरू तयार अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। केएमसी खुर्गाका खेलका टिम क्याप्टेनजी जहाँ तै हुनुहुन्छ कृपया मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यतिखेर सरस्वती युवा क्लबले दुवै सेट हात पार्दै यस गेम विजयी सफल भएको हामी देख्न सक्छौँ।